गर्दछु। आज परब्रह्म परमात्मा भगवान श्री कृष्णको अनुग्रहले यो दिव्य सन्ध्याकालीन सत्सङ्गमा हामी समागम हुन पुगेका छौँ। यो मेरो अहोभाग्य हो। सम्पूर्ण प्रियवरहरूमा हार्दिक नमन। कस्तो राम्रो, कस्तो उल्लासमय क्षण छ आज यो सन्ध्या। श्रद्धेय गुरुवरहरूको सान्निध्यमा अझै हामी हर्षित बनेका छौँ। सहृदयता अन्तर्राष्ट्रिय, कस्तो राम्रो नाम, जसले हृदयको सम्बन्धले सबैलाई एउटै गुच्छामा गुथेको छ। संसारभरिबाट हामी आज यहाँ समाहित भएका छौँ। यो शब्द नै कति प्यारो छ, सहृदयता। यो आत्माको सूचक हो। सहृदयता, हृदय नै आत्मा हो र त्यो आत्माले आत्मवत् रूपमा संसारभरका प्राणीहरूलाई जोडेको छ। यो दर्शन मेरो पनि सर्वप्रिय दर्शन हो, सहृदयता दर्शन। र यो सहृदयताले व्यक्ति व्यक्ति समाज राष्ट्रलाई नभइकन अन्तर्राष्ट्रलाई नै जोडेको छ, विश्व ब्रह्माण्डलाई नै जोडेको छ। यो सहृदयता दर्शन आफैमा निर्विकल्प छ। र जरोकिलो महाअभियानमा म यसको सक्रिय सदस्य त होइन, तर म यसको अत्यन्तै प्रेमी हुँ। नेपालको माटो सुहाउँदो, हाम्रो मौलिकता सुहाउँदो र हाम्रो आफ्नोपन, हाम्रो आफ्नो उद्गम, हाम्रो आफ्नो स्वभाव, हाम्रो आफ्नो अध्यात्म, हाम्रो आफ्नो प्रकृति भनेकै वास्तवमा जरो र किलो भनेकै यो हाम्रो आत्मा हो। र नेपाली माटो सुहाउँदो दर्शन जो श्रद्धेय गुरुवरको सत्सङ्कल्पमा आएको छ, यो हामी सबैको लागि अत्यन्तै ग्राह्य छ, स्तुत्य छ। आजको हाम्रो यो आवश्यकता हो। मैले हृदयतः यो कुरालाई महसुस गरेको छु र म सधैँ यसैको पक्षमा छु। गुरुवरसँगको सान्निध्यमा, उहाँसँगको साक्षात्कारमा मैले धेरै ज्ञान पनि प्राप्त गर्ने अवसर पाएको छु र गुरुवरद्वारा लिखित पुस्तक पनि मैले पढ्दैछु र साथीहरूमा पनि, विद्वतजनमा पनि यसको चर्चा परिचर्चा बढ्दो क्रममा रहेको छ। र आज मलाई भगवत गीता जयन्तीको अवसरमा मलाई प्रिय राजनजीले गीताको सारको बारेमा संक्षिप्तमा के प्रकाश पारिदिनुहुन्थ्यो कि भन्ने अनुरोध गर्नुभयो। यसलाई मैले सहस्र स्वीकार गरेँ। वास्तवमा विषयवस्तुमै प्रवेश गरौँ, जो मलाई मिलेको छ, जो अत्यन्तै आवश्यक छ। मेरो प्रिय विषय हो गीता र मेरो मूल दर्शनको विषय, प्रवचनको विषय, स्वाध्यायनको विषय नै गीता, किनकि गीता सबै वेद शास्त्र शिरोमणि हो। यसको सार हो गीता। गीता धेरै प्रकारका छन्। भगवत गीता, अवधूत गीता, त्यस्तै अष्टावक्र गीता, शिव गीता, देवी गीता लगायत विभु गीता, ऋभु गीता, अनेक अनेक गीताहरू छन्। तर भगवत गीता नै सर्वश्रेष्ठ हो। सम्पूर्ण गीताको पनि गीता हो, महागीता हो, सार हो गीता। सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन, यो सबै उपनिषदको सार पनि हो र यो गुरु परम्परामा आएको पनि हो भगवत गीता। नारायणम नमस्कृत्य नरम चैव नरोत्तमम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो सम्पूर्ण भगवान नारायणदेखि गुरु परम्परामा अविच्छिन्न रूपमा यो आएको छ। यो स्वयं भगवानले बताउनु भएको, सूर्यदेवलाई, मनुलाई हुँदै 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 अर्जुनसम्म आएको यो परम्परा हो। र अर्जुनको माध्यमबाट जुन आएको गीता हो, वेदव्यासद्वारा लिखित जुन गीता हो, लिपिबद्ध भएको गीता हो, आज हाम्रो जन जनको हात हातमा यो गीता परेको छ। हामी कति भाग्यमानी हेर्नुहोस् त। जुन गीता तत्कालीन समयमा केवल अर्जुनलाई सुन्ने मौका मिल्यो, युधिष्ठिरले सुन्न पाएनन्, कैयन ऋषि मुनिले सुन्न पाएनन्, त्यस्तो महत् भगवत गीता आज हाम्रो हात हातमा छ। हाम्रो नेपाली भाषामा अनुवादित छ। संस्कृत, हिन्दी, अङ्ग्रेजी, नेपाली, उर्दू, फारसी, हरेक हरेक भाषामा 150 भन्दा बढी भाषामा यो श्रीमद् भगवत गीताको अनुवाद भइसकेको छ। हामी कति भाग्यमानी छौँ। यो हिन्दूहरूको महान शास्त्र हो, सार हो। यो वेदको पनि सार गीता हो। हरेक हिन्दूको हात हातमा, घर घरमा यो गीता हुनु जरुरी छ। जन जनमा हामीले यो निशुल्क रूपमा यो गीता बाँड्नुपर्छ, निशुल्क या सशुल्क। यो यति गीता खरिद गरेर वितरण गर्न अथवा किनेर पढ्नको लागि कुनै पनि नेपाली कंगाल छैन। जम्मा 30-50 रुपियाँ पर्ने यो गीतालाई आज घर घरमा हामीले बाँड्नुपर्छ।
यो अभियानमा म जुटिरहेको छु, हजुर जुटिराख्नु भएको छ। हामीले एउटा सत् संकल्प आजैबाट लियौँ। गीता जयन्तीको अवसरमा, यो गीता सप्ताहको अवसरमा, गीता जयन्तीको सप्ताहको अवसरमा हामीले एउटा दृढ संकल्प लिनुपर्छ कि हामीले गाउँ गाउँमा, जन जनमा, बस्ती बस्तीमा, कुना कुनामा यो गीतालाई बाँड्नुपर्छ। हाम्रा हरेक बाल बालिकाहरूलाई गीता पढाउनुपर्छ। तब न हिन्दुत्व के हो जानकारी हुन्छ। हिन्दूको शास्त्र कुन हो भन्दा एउटै शास्त्र, एकम शास्त्रम देवकी पुत्र गीतम, एको देव देवकी पुत्र एव, एको मन्त्र तस्य नामानि यानि, कर्मापेकम तस्य देवस्य सेवा। आद्य जगद्गुरु शङ्कराचार्यको वाणी हो यो गीता महात्म्यमा। एउटै शास्त्र हिन्दूले घर घरमा राखोस्, त्यो हो गीता। गीतामा के छ, कति अध्याय छन्, कुन कुन छन्द छन्, कुन कुन विषयवस्तु समाविष्ट गरिएको छ, सामान्य ज्ञान जान्न जरुरी छ। हाम्रो श्रद्धेय निर्मल मणि गुरुदेवले वेदको सामान्य ज्ञान भन्ने पुस्तक लेख्नु भएको छ। कति राम्रो छ, कति सटिक छ, त्यो मैले पढेको छु। मैले मित्रहरूलाई पनि त्यो रिफर गरेको छु। यस्तै यो गीताको सामान्य ज्ञान एकदम सरल छ। यो हरेक व्यक्तिले गीताको सामान्य ज्ञान लिन जरुरी छ। प्रत्येक विद्यार्थीलाई विद्यालयमा गीता पढाएर गीताको सामान्य ज्ञान हामीले सिकाउन जरुरी छ। गीता कसले, कुन बेला, किन, कुन प्रयोजनको लागि भन्यो, गीताका प्रतिपाद्य विषयहरू के हुन्, अत्यन्त सरल शब्दमा यसलाई प्रस्तुत गर्न सकिन्छ। गीता वेद जस्तो क्लिष्ट पनि छैन, घुमाउरो अर्थ पनि लाग्दैन, सिधा अभिधा अर्थबाट यो बुझ्न सकिन्छ। यसमा व्यञ्जना र लक्षणाको आवश्यकता पनि पर्दैन, जे हो त्यही रूपमा यो बुझाउन सकिन्छ गीतालाई। हामीले हरेक विद्यालयमा गीता पढाउन जरुरी छ। एउटा दर्शन शास्त्रको रूपमा, समाजशास्त्रको रूपमा, ज्ञान विज्ञानको रूपमा गीतामा 18वटा योगहरू छन्। प्रत्येक योगहरू हाम्रो जीवनमा अत्यन्तै उपयोगी, व्यावहारिक र वैज्ञानिक छन्। अब लागौं गीताको सारतर्फ। गीताको सारलाई हामीले दुई ढंगबाट विश्लेषण गर्न सक्छौं। एउटा निरपेक्ष भावले, अर्को सापेक्ष भावले। निरपेक्ष ढंगले भन्दा गीता वेदान्त शास्त्र हो। दुईटै अर्थमा गीताको विश्लेषण गर्न सकिन्छ, यसलाई चर्चा गर्न सकिन्छ, बुझाउन सकिन्छ, बुझ्न सकिन्छ। यो परम वेदान्त शास्त्र हो। प्रस्थानत्रयी, उपनिषद, ब्रह्मसूत्र र गीता हुन् जसबाट सिधै ब्रह्मको प्राप्ति हुन्छ। तीनमध्ये एउटा जुन बाटो हिँडे पनि हामी पुग्छौं गन्तव्यमा। चाहे उपनिषदको बाटो जाउँ, चाहे ब्रह्मसूत्रको बाटो जाउँ, चाहे गीताको बाटो जाउँ, यी तीनै मध्ये सरलीकृत सरलतम ग्रन्थ भनेको गीता हो। गीताबाट परम वेदान्तको निरूपण भएको छ। यसमा त्यो जुन सत तत्व ब्रह्म हो, जुन अद्वैत तत्व ब्रह्म हो, एको ब्रह्म द्वितीय नास्ति हो, त्यो ओम तत्सत नाम भएको, जुन नासतो विद्यते भावो नाभावो विद्यते सत भनेर जुन गीताको दोस्रो अध्यायमा प्रतिपादन भएको छ, जसलाई एकम सत् विप्रा बहुधा वदन्ति भनेर वेदले भनेको छ, त्यो सार तत्व गीतामा निरूपण भएको छ। गीताको सार भनेको ब्रह्म तत्व नै हो। वासुदेवः सर्वम नै हो, सर्वम खल्विदम ब्रह्म नै हो, अहम ब्रह्मास्मि नै हो, प्रज्ञानम ब्रह्म नै हो, अयमात्मा ब्रह्म नै हो, तत्त्वमसि नै हो। यो कुरा गीतामा प्रतिपादित छ। अब निरपेक्ष ढंगले मात्रै हरेक विषय र वस्तुको विश्लेषण गरियो भने त्यो सर्वग्राह्य हुँदैन, सबैले बुझ्न सक्दैनन्, त्यो अव्यावहारिक हुन सक्छ। त्यसैले केवल ब्रह्म मात्र सत्य, जगत मिथ्या भनेर हाम्रो रोजी र रोटी चल्दैन, हाम्रो पेट भरिदैन। गीताले केवल मनोकल्पना गरेर अथवा पारमार्थिक सत्ताको मात्रै वर्णन गरेर खाली पेट बस, सन्यास ग्रहण गरेर जंगल जाऊ, लंगौटी मात्रै लगाएर हिँड भन्दैन गीताले। गीताले के भन्छ? गीताले त व्यवहारिक बन, कर्मयोगी बन, जीवनको रस रंग पनि भोग गर, राज्य चलाऊ, प्रशासन चलाऊ, सुशासन चलाऊ, समाजलाई व्यवस्थापन गर, तिम्रो जीवनलाई व्यवस्थापन गर। ईश्वरको उपहार हो जीवन, ईशावास्यमिदं सर्वम। यो जीवनलाई नियम संगत ढंगले भोग्नकै लागि जीवन बनाएको हो। योगपूर्ण तरिकाले भोग भनेर गीताले सिकाएको छ। त्यसैले गीतालाई केवल निरपेक्ष ढंगले होइन, हामीले सापेक्ष ढंगले, व्यवहारिक ढंगले
राजनैतिक ढङ्गले, धार्मिक ढङ्गले, सामाजिक ढङ्गले, जैविक ढङ्गले, हरेक ढङ्गले गीताको व्याख्या गर्न सक्छौँ। किनकि गीताले केवल निरपेक्ष ब्रह्म तत्त्वलाई मात्र चिन्तन गर भनेको छैन, त्यसको जगमा, निरपेक्ष ब्रह्मको जगमा सापेक्ष जीवनलाई पनि परिभाषित गर, त्यसलाई पनि सम्पादन गर भनेर गीताले हामीलाई बहुत अर्थपूर्ण ढङ्गले, वैज्ञानिक ढङ्गले सम्झाएको छ। यो त भयो गीताको एउटा पृष्ठभूमि। अब अलिकति ऐतिहासिकता हेर्ने हो भने म त्यस्तो इतिहासको त्यस्तो विज्ञ त केही होइन, तैपनि मेरो सामान्य ज्ञानमा हेर्दा, गीताको सामान्य ज्ञान हेर्दा, गीता जयन्ती जो हामी अहिले मनाउँदैछौँ, मार्गशीर्ष शुक्ल पक्षको एकादशी, मोक्षदा एकादशी, जुन दिनमा भगवान श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान प्रदान गर्नुभएको छ, यो चाहिँ लगभग 5158 वर्ष पुरा भएछ। भनौँ त टेन्टेटिभ करिबन 1-2 वर्ष तलमाथि पर्ला, 5158 भगवत गीताको जयन्ती हो यो, जुन हामीले गएको एकादशीमा मनायौँ। त्यही सप्ताहको रूपमा अहिले चलिरहेको छ। हामी त्यही अभियानमा अहिले छौँ। हामी गीता चिन्तनकै अभियानमा छौँ। हामी गीतामय छौँ। जीवन नै हाम्रो वास्तवमा गीतामय छ। एउटाले सोधे गीतामा के छ? गीताको विज्ञले जवाफ दिए गीतामा के छैन, अर्थात् सबै थोक छ। त्यसमा असत्य छैन, झुट छैन, कपट छैन, काल्पनिकता छैन। गीतामा सबै थोक सत्य नै सत्य छ, अकाट्य सत्य छ, अपरिवर्तनीय सत्य छ। अहिलेका जुन नेताहरूले बनाए जस्तो, गुरुदेवको भाषामा कपुतन्त्रले बनाएको जस्तो परिवर्तनीय संविधान, यस्तो चाहिँ मिथ्या संविधान, मिथ्या कानुन यहाँ छैन। यहाँ जे छ अकाट्य छ, सत्य छ। जुन कुरो कपुतन्त्रमा परिवर्तन भइरहेको छ, यो गीतामा यो त शाश्वत साम्यवाद हो, शाश्वत समाजवाद हो। यो गीताको कुनै पनि सूत्र कहिले पनि परिवर्तन हुँदैन। अलिकति पुराणहरू भन्दा पनि गीता अलि विशिष्ट छ, किनभने पुराणमा कतिपय कथाहरू छन्। त्यो पुराणका भर्सनहरू के हुन् भने कुनै कहिले कहीँ रावणको भर्सन होला, कहीँ दैत्यहरूको भर्सन होला, कहीँ कुनै व्यक्तिको भर्सन होला, कहीँ भगवानको भर्सन होला। पुराणका सबै कुरा ग्राह्य हुँदैनन्, छानेर लिनुपर्छ। त्यसको लागि गहिरो विवेक, गहिरो तपस्या चाहिन्छ पुराण बुझ्नको लागि। पुराणलाई जस्ताको तस्तै बुझ्नेहरूले आज धर्मको बदनाम गराएका छन्। हेर्नुहोस्, पुराणको सबै कुरो ग्रहण गर्न जरुरी छैन, राम्रा राम्रा कुराहरूलाई ग्रहण गर्ने हो। तर गीतामा यस्तो नहुने हो। गीताको कुनै पनि सूत्रले, कुनै पनि श्लोकले त्यहाँ हिंसा गर भन्दैन, जातीय विभेद गर भन्दैन, स्त्री र पुरुषमा विभेद गर्दैन, कुनै पनि किसिमको अन्धविश्वास छैन, अज्ञान छैन, पाखण्ड छैन। गीतामा हरेक कुराहरू वैज्ञानिक छन्, हरेक कुराहरू अकाट्य छन्। ती ब्रह्म वाक्य हुन् गीता। किनकि गीता कुनै सामान्य ऋषि मुनिको मात्रै मत पनि होइन, कुनै व्यक्तिको मत पनि होइन, दार्शनिकको मत पनि होइन। गीता त स्वयं परब्रह्म परमात्मा भगवान श्रीकृष्णकै मत हो, विचार हो, अथवा उहाँकै बाणी हो। वेदहरू त बरु भगवानका निश्वास हुन्, स्वाभाविक रूपमा आइरहन्छन्, गइरहन्छन्। वेदका ऋचाहरू लाखौं लाखौं करोडौं छन् वेदका मन्त्रहरू। र गीता चाहिँ भगवानले स्वयं योगमा अवस्थित भएर के गर्नाले यो किम कर्तव्य विमूढ भएका मनुष्यहरूलाई सही राजमार्गमा ल्याउन सकिन्छ र जीवनको उद्देश्य बोध गराउन सकिन्छ भनेर, त्यसको दिगन्तसम्म कसरी मानवको कल्याण गर्न सकिन्छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई माध्यम बनाएर सारा वेद उपनिषदको सार अर्जुनलाई बाछो बनाएर दुहेर दिनुभयो। यो चाहिँ ज्ञानको अमृत हो, अकाट्य। त्यसैले पनि गीता अरूभन्दा विशिष्ट छ, विशेष छ। वेदभन्दा पनि विशेष छ गीता। यद्यपि गीताको जग पनि वेद नै हो, पुराण नै हुन्, समस्त दर्शन शास्त्रहरू नै हुन्, र सबैको सार त्यो चाहिँ कतै पनि मत नबाजिने गीता हो। जसरी संविधानको परिभाषामा के भनिन्छ?
संविधान एउटा मूल कानुन हो जोसँग बाजिने सबै कुराहरू अन्य कानुन ऐनहरू रद्द हुन्छन्, आफै अमान्य हुन्छन् भनेको छ नि संविधानको प्रस्तावना। त्यस्तै गीतासँग बाजिने कुनै दर्शन छ भने त्यो अमान्य हुन्छ। हामीले त्यो छाती ठोकेर भन्छौँ, गर्वको साथ भन्छौँ। गीतासँग बाजिने कसैले कुनै साम्प्रदायिक दर्शन ल्याउँछ भने, कुनै राजनीतिक दर्शन ल्याउँछ भने, सामाजिक विचार ल्याउँछ भने त्यो आफैमा अमान्य हुन्छ, जुन कुरो गीतासँग बाजिन्छ। यसको एउटा पृष्ठभूमि ऐतिहासिकता मैले यहाँ भन्ने प्रयास गरेँ। र यो आजभन्दा 5158 वर्ष पहिला भगवान श्रीकृष्णले साक्षात् आफै प्रकट भएको अवस्थामा आफ्नो अवतार कालमा दिनुभएको यो प्रसङ्ग हो। त्योभन्दा पहिला पनि सूर्यलाई, मनुलाई, विभिन्न ऋषिहरूलाई त्यो दिँदै आएको परम्परा गीतामा पनि उल्लेख छ र विभिन्न पुराणहरूमा पनि यसको चाहिँ ऐतिहासिकता पाइन्छ। त्योतर्फ अहिले नजाउँ। र बीचमा बेला बेलामा अपभ्रंश हुँदै लुप्त हुँदै फेरि प्रकट हुँदै लुप्त हुँदै आएको अवस्थामा फेरि आएर भगवान श्रीकृष्णले अर्जुनलाई आजभन्दा 5158 वर्ष पहिला त्यो रणभूमिमा दिनुभयो। अब यहाँ कता कता मान्छेहरूमा एउटा भ्रम आउँछ कि होइन होला यो गीता पछि बनायो होला, वेदव्यासले आफै कथे होलान्, कहाँ युद्धको भूमिमा कसले चाहिँ रिसाएको बेलामा कसले वेद पढ्छ, गीताको ज्ञान कसरी दिन यो सम्भव छ भन्ने कुरा पनि आयो होला। यस्ता तर्कहरू पनि यदा कदा सुन्नमा आउँछन्। केही सम्प्रदायहरूले त्यसरी व्याख्या पनि गर्छन्। वास्तवमा युद्धको बेलामा गीता चाहिन्छ। जीवनमा एकदमै सङ्गीन मोडमा सबैभन्दा कठिन परिस्थितिमा ज्ञान चाहिन्छ। यदि त्यो कठिन परिस्थितिमा मान्छेले ज्ञानको अवलम्बन गरेन भने उसको पतन निश्चित हुन्छ। यदि उसले कठिनभन्दा कठिन घडीमा पनि यदि ज्ञानलाई अनुशीलन गर्यो भने, जुन ईश्वरको निर्देशनलाई पालन गर्यो भने के हुन्छ, उसले सम्यक ढङ्गले त्यो समस्याको समाधान गरेर उसले सफलता हासिल गर्न सक्छ। त्यसैले गर्दा गीता त्यो मोडमा दिइयो, त्यो सङ्गीन घडीमा दिइयो जुन अत्यन्त आवश्यक थियो। अहिले पनि सामान्य अवस्थामा मान्छेलाई ज्ञान चाहिँदैन। जब दुःख पर्छ बल्ल चाहिन्छ, बल्ल गुरुको शरणमा जानुपर्छ तनाव र दुःखबाट मुक्ति पाउन। अर्जुन त्यही विषादग्रस्त अवस्थामा थिए। अब आउनुहोस् गीताको एउटा कथानकमा जाउँ। त्यो वास्तविक जुन कथानक हो यसमा 18वटा योगहरू छन्। त्यसमा 18वटा योगहरू क्रमिक रूपमा भगवानले व्याख्या गर्दै जानुहुन्छ। 1 नम्बरमा विषाद योग, 2 मा सांख्य योग, 3 मा कर्म योग, अनि ज्ञान कर्म सन्यास योग, कर्म सन्यास योग, आत्मसंयोग योग, ध्यान योग, ज्ञान विज्ञान योग, अक्षर ब्रह्म योग, राजविद्या राजगुह्य योग, त्यस्तै गरी विभूति योग, विश्वरूप दर्शन योग, भक्ति योग, क्षेत्र क्षेत्रज्ञ विभाग योग, गुणत्रय विभाग योग, पुरुषोत्तम योग, दैवासुर सम्पद विभाग योग, श्रद्धात्रय विभाग योग र मोक्ष सन्यास योग क्रमैसँग घटित हुँदै गएका छन्। जुन हाम्रो जीवनमै एउटा अज्ञानी मनुष्य सुरुमा विषादग्रस्त हुन्छ। अज्ञानको परिणति भनेको दुःख हो, तनाव हो। यो अहिले हाम्रो जीवनमा घटित हुन्छ, जुन अर्जुनको जीवनमा घटित भयो। अल्पज्ञान त थियो अर्जुनमा पनि, तर अल्पज्ञान भयङ्कर अल्पज्ञानले पार लाग्दैन। पूर्ण ज्ञान नभएसम्म पूर्ण शान्ति र मुक्ति हुनै सक्दैन, पूर्णता हुनै सक्दैन। त्यसैले गर्दा सुरुमा हरेक मान्छे तनावग्रस्त हुन्छ, विषादग्रस्त हुन्छ। अर्जुनलाई त्यही भयो। सांसारिक मोहको कारण मनुष्य किम कर्तव्य विमूढ हुन्छ। पहिलो अध्यायको प्रसङ्ग गीताको सार त्यो हो। गीताको सारलाई कतिपय व्यक्तिहरूले यही हो गीताको सार भनेर एक वाक्यमा भन्ने गर्छन्। त्यस्तो हल्का फुल्का पाराले गीताको पार लाग्दैन। त्यसरी गीताको सार हुँदैन। अघि नै भनियो, एउटा वेदान्तको भाषाले ब्रह्म सत्य जगत मिथ्या भनेर त अध्यात्मको पार लाग्दैन भने त्यति भन्दैमा अध्यात्मको सार आउँदैन। घोकेर जसले पनि भनिदिन सक्छ ब्रह्म सत्य जगत मिथ्या, यही हो अध्यात्मको सार भनेर थपडी पिटेर राम नाम सत्य हो भन्दैमा अध्यात्म पार लाग्दैन। हेर्नुहोस्, अध्यात्म पार लगाउन त जीवन के हो, जगत के हो, म को हुँ, ईश्वर के हो, कर्म के हो, अकर्म के हो, विकर्म के हो, सबै जान्नुपर्छ। जानेर हुँदैन, मान्नुपर्छ, गर्नुपर्छ। कर्म योगको मार्गबाट गुज्रिनै पर्छ। ज्ञान पाउँदैमा कर्म जति थन्क्याएर, कर्मबाट पलायन भएर जङ्गल पसेर त्यो ज्ञान कहिले पनि सिद्ध हुँदैन। कर्म नगर्नेलाई कर्म छोड्ने अधिकारै छैन, सन्यास लिने अधिकारै छैन। कर्म गर्नेले मात्रै सन्यास लिन सक्छन्। त्यसैले वर्णाश्रम व्यवस्थामा, 4 आश्रमको व्यवस्थामा हाम्रो के छ त, 25-25 वर्षको आयु भाग लगाएर 4वटा
अवस्थाहरू छुट्याइएको छ। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। भलै हो 100 वर्ष हाम्रो आयु नहोला, तर 80 वर्षको आयु होला अथवा 50 वर्षको आयु होला, तैपनि जीवनलाई 4 खण्डमा विभाजन गरेर हामीले आफ्नो क्षमता अनुसार, आफ्नो प्रारब्ध अनुसार जीवन जिउनुपर्छ। कर्म छोड्ने अधिकार कसैलाई छैन। जसले कर्म छोडेर सन्यास लिन चाहे, पलायनको मार्ग अपनाए, ती अवसादग्रस्त छन्, तिनको जीवन अपूर्ण छ। हामीले सुनेका देखेकै छौँ। जसले जीवनमा अकर्मण्य बने तिनीहरू सधैँ अशान्त रहे, दुखी रहे, पीडित रहे, उनीहरू पतित भएरै छडे, योग भ्रष्ट भएरै छोडे। त्यो हाम्रो समाजमा हाम्रो आँखा अगाडि छर्लङ्ग छ। त्यसैले पहिलो अध्यायमा विषाद योग हुन्छ। किम कर्तव्य विमूढ हुन्छन् अर्जुन, युद्ध गरौँ कि नगरौँ, भलै अधर्मको पक्षमा भए पनि आफन्त हुन्, कसरी मारौँ, कसरी युद्ध गरौँ भन्ने उनलाई एउटा मोहले सताउँछ। अनि भगवानलाई बिन्ती गर्छन्, प्रभु मलाई बाटो देखाऊ भन्छन्। जबसम्म मान्छेको जीवनमा द्वन्द्व हुँदैन नि, द्वन्द्वात्मक भौतिकवाद त यही छ नि, पहिलो अध्यायमै छ द्वन्द्वात्मक भौतिकवाद। मार्क्सको सिद्धान्त यही छ। यो त प्रारम्भ मात्रै हो गीताको। अब त्यसको समाधान त अगाडि छ। द्वन्द्वात्मक भौतिकवाद भनेको त एउटा सामान्य माइलस्टोन मात्रै, त्योभन्दा अगाडि बढ्न धेरै छ। द्वन्द्वात्मक भौतिकवादले जीवनको सबै प्रश्नको समाधान दिन सक्दैन। अगाडि भगवानले बताउन जरुरी छ। भगवान सांख्य योगमा जानुहुन्छ, दोस्रो अध्यायमा आत्माको ज्ञान दिनुहुन्छ, अनात्माको ज्ञान दिनुहुन्छ, शरीर र शरीरी र अशरीरको ज्ञान दिनुहुन्छ, जुन अलग अलग विषयवस्तु हो, जुन क्षेत्र क्षेत्रज्ञ पनि हो। 13औं अध्यायमा पनि यो कुरा रिपिट हुन्छ। सांख्य योग, जीव आत्मा अविनाशी र नित्य छ, मन शरीर संसार विनाशी र अनित्य छन्, अमर नित्य आत्माको लागि शोक गर्नु व्यर्थ छ अर्जुन, तिमीले त आफ्नो कर्तव्य गर्ने हो। कर्मयोग पनि दोस्रो अध्यायमा नै सुरु भएको छ। कर्मण्येवाधिकार अस्ति मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुः मा ते संगोष्ठ कर्मणि। दोस्रो अध्यायमा कर्मयोगको बारेमा पनि उत्तरार्धमा आउँछ र पूर्वार्धमा चाहिँ आत्माको बारेमा नैनम छिन्दति शास्त्राणि अशोच्या ननु शोचस्तम प्रज्ञावादाश्च भाषसे गतासु न गतासु च नानु शोचन्ति पण्डिता। भगवानले भन्नुहुन्छ, पण्डितहरू चाहिँ विनाशी शरीर मर्छ कि भनेर शोक गर्दैनन्, केवल आफ्नो कर्तव्यमा ध्यान दिन्छन्। जातस्य हि ध्रुवोर मृत्यु ध्रुवोर जन्म मृतस्य च तस्मात्तम अपरिहार्यार्थे नात्तम शोचितुम अर्हसि। जन्मेको मर्छ, मरेको फेरि जन्मिन्छ त्यो जीव। त्यसैले यस्तो मर्ने जन्मिने यो अवश्यम्भावी अपरिहार्य कुरामा बुद्धिमानले शोक गर्नु हुँदैन अर्जुन भनेर भगवानले सम्झाउँदै अमर आत्माको नित्यत्वको बारेमा निरूपण गर्नुहुन्छ। जुन कुरो अहिलेको भौतिक विज्ञान चुकेको छ, उसले भन्छ पदार्थबाट चेतना आयो भन्छ, गलत छ त्यो सिद्धान्त। वास्तवमा चेतनाबाट पदार्थ आएको हो। यो कुरा वेदान्तले पुष्टि गरेको छ। एउटा वैज्ञानिक थ्योरी छ अब्जर्भर्स इफेक्ट भन्ने। वास्तवमा यो संसार हामीले नमान्ने हो भने छैन। एकदम ध्यानको परमार्थिक अवस्थामा हामी गयौँ भने, ब्रह्मबोधको ब्रह्म स्थितिमा हामी, त्यो ब्राह्मी स्थितिमा हामी स्थित भयौँ भने जगतै छैन। तर हामीले फेरि व्यवहारमा आउनु पर्यो। एकाकी नरमते ब्रह्म त्यो समाधिकै अवस्थामा सधैँ टिक्दैन। समाधि र व्युत्थान भनेका चाहिँ यी सापेक्षिक कुरा हो। समाधि मात्रै सत्य होइन, व्युत्थान पनि हुन्छ। समाधि मात्रै हुन्थ्यो भने समाधिको लागि प्रयत्न गर्नु पर्थेन। समाधि र व्युत्थान, आरोह र अवरोह, त्यो गति र स्थिति भइराख्छ। हाम्रो मैले थोरै अध्ययन गरेसम्म स्थितिगत्यात्मक प्रगतिवाद भन्ने आउँछ यहाँ जरकिलोमा अभियानको दर्शनमा, दर्शनशास्त्रमा थोरै मैले पढेको छु। त्यसको विज्ञमा होइन। स्थिति र गति दुईटै सत्य हो। स्थितिगत्यात्मक हुनुपर्छ जीवन, निरपेक्ष र सापेक्षको समुच्चय हो जीवन। परिस्थिति अनुसार दुईटैमा हामी ढल्न सक्नुपर्छ, ढाल्न सक्नुपर्छ। त्यो कुरालाई विवेचन गर्छ हाम्रो गीताले। त्यो दुईटै कुराको व्याख्या गरेको छ। सत असत दुईटैको अस्तित्व छ, तर आधार भूमि भनेको सत हो, ब्रह्म हो, त्यो चेतना हो, त्यो सच्चिदानन्द तत्व हो। सच्चिदानन्दकै अधिष्ठानमा यो जगत क्रियाशील छ, उसैको स्वभाव हो यो जगत।
यो 7औं अध्यायमा आउँछ, भूमि रापो नलो वायु खम्मनो बुद्धि रेवच अहंकार इत्यम्मे भिन्न प्रकृति अष्टधा। यो अष्ट प्रकृति पनि भगवानकै के हो त स्वभाव हो, प्रकृति हो। परा र अपरा दुईटा प्रकृति हुन्छ। यसको बारेमा फेरि चर्चा गरौँला। यसरी दोस्रो अध्यायले के भन्छ भने अधिष्ठान भनेको ब्रह्म हो, आत्मस्वरूप हो, र यो जगत भनेको चाहिँ के हो त विनाशी हो, आफू अविनाशी हो, आत्मा अमर हो, नित्य हो आत्मा। यसको लागि शोक नगर भनेर भगवानले सिकाउनुहुन्छ। र तेस्रो अध्यायमा कर्मयोगको प्रसङ्ग, जुन दोस्रो अध्यायबाटै उत्तरार्धबाट सुरु भएको छ। कर्मयोग निष्काम भएर कर्तव्यको पालना गर्नु र अथवा कर्मयोगको पालना गर्नाले स्वतः कल्याण हुन्छ। यसमा सोच्नु पर्दैन, किनकि कर्मको फल भनेको ध्रुव सत्य हो। कर्म गरेपछि फल मिल्छ मिल्दैन कि भनेर अविश्वास गर्न पनि हुँदैन, अथवा मलाई धेरै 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 फल मिलोस्, भोग मिलोस्, मान मिलोस्, सम्मान मिलोस् भनेर अधिक अपेक्षा गर्न पनि हुँदैन। न अधिक अपेक्षा गर्नुपर्छ, न न्यून अविश्वास गर्न हुन्छ। ठिक्क सम्यक भाव। कर्म गरेपछि फल मिलिहाल्छ, ढुक्क बन्ने, कर्म चाहिँ गर्ने। कर्म छोड्ने अधिकार पनि छैन, कर्मको फल आश गर्ने अधिकार पनि छैन। वास्तवमा दुईटै काम लाग्दैन। कर्म छोड्ने पनि काम लाग्दैन, धेरै आश गर्ने पनि काम लाग्दैन। कर्म गर्ने, ढुक्क बन्ने, त्यही हो योगी। कर्मयोगी हो त्यो। यो कर्मयोगको मर्म त्यो हो के वास्तवमा। धेरै मान्छे यसमा मुर्जाएका छन्। हैन, आशै नगरी कसरी कर्म गर्ने, लोभै नगरी कसरी कर्म हुन्छ भन्छन्। कर्मयोगलाई अव्यवहारिक ठान्ने दार्शनिकहरू पनि छन्, सो कल्ड अहिलेका दार्शनिकहरू। वास्तवमा यो त बडो विज्ञान हो। हेर्नुहोस्, ईश्वरमा समर्पित गरेर ईश्वरको कृपाले प्राप्त साधनबाट, मन बुद्धि विवेकबाट कर्म गरेर, शरीर साधनको प्रकृतिको प्रयोग गरेर जे हुन्छ त्यो ईश्वरमा अर्पण गर्नु, त्यसमा सन्तुष्ट हुनु, त्यो वास्तवमा त्यो विवेक हो, त्यो योगी हो। वास्तव कहिले पनि खेर जाँदैन कर्मको फल। कुनै न कुनै रूपबाट कर्मको फल हरेकलाई मिल्छ। ध्रुव सत्य कुरामा हामीले चाहिँ अविश्वास गरेर हुन्छ। बिरुवामा पानी हाल्ने, जरामा पानी हाल्ने, जरामा पुगोस् भनेर हाल्ने, फेरि बिरुवा नै उखालेर हेर्ने कि पुग्यो कि पुगेन, अनि बिरुवा सर्छ, हुर्किन्छ। विश्वास हुनु पर्यो नि। विश्वासको फल कहिले पनि खेर जाँदैन। यदि तपाईले सही कर्म गर्नुभएको छ भने, आफ्नो नियत कर्म गर्नुभएको छ भने, त्यो अवश्य त्यो फलिफाप हुन्छ। अगाडि ज्ञान कर्म सन्यास योग। ईश्वर सर्वज्ञ र सर्वसमर्थ हुनुहुन्छ। ईश्वरको बेला बेलामा अवतार भइरहन्छ। पूर्ण अवतार, अंश अवतार, अनेक अवतारहरू भगवानको भइरहन्छ, भएको छ। भगवान श्रीकृष्णको अवतार भएकै हुनाले आजभन्दा 5000 वर्षभन्दा अगाडि नै 125 वर्षसम्म भगवान धरतीमा रहनुभयो। श्रीकृष्ण पूर्ण अवतार हो। त्यो एउटा चाहिँ परिपूर्णतम अवतार हो श्रीकृष्णको। अन्य अवतारमा बरु केही अंश कलाहरू देखिन्छ। यद्यपि भगवान पूर्ण नै हो, तर त्यसको प्रकटीकरण, उहाँको गुण शक्तिको प्रकटीकरण भने कतिपय अवतारहरूमा आंशिक रूपमा देखिन्छ। जस्तो भगवान सूर्य के हुनुहुन्छ, नारायण, सूर्यनारायण। आकाशमा अहिले साँझमा मलिनो मलिनो देखिन्छ, बिहानमा लाली लाली देखिन्छ, दिउँसो प्रचण्ड घाम देखिन्छ। यद्यपि अहिले राति देखिँदैन। यसको अर्थ सूर्य छैन भने त होइन नि। अहिले सूर्य छैन भनेर कुतर्क गर्न त मिल्दैन। भगवान त हुनुहुन्छ सूर्यनारायण, अहिले नदेखिएको मात्रै हो, प्रकट नभएको मात्रै हो, तर हुनुहुन्छ। भगवान राम पनि पूर्ण हो, नृसिंह पनि पूर्ण हो, मत्स्य कच्छप सबै पूर्ण हो, गणेश देवी दुर्गा सबै पूर्ण हो। एकोहम बहुश्याम, भगवान एक हो तर अनेक हुनुहुन्छ, सबै पूर्ण हो, तर कुनमा कुनै कला पूर्ण, कुनमा कुनै कला पूर्ण भने जस्तै हो। वास्तवमा भगवानमा पूर्णता नै छ। पूर्णमतः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हामी जीवात्मा नि पूर्ण नै हो, यद्यपि हामीमा सबै कुरो प्रस्फुटन हुँदैन। ईश्वरै हामी बनेर प्रकट भएको हो, ईश्वर नै जीव भएर आएको हो। यो वेदान्तले निरूपण गरिसकेको छ। त्यो जीवमा पूर्णता भगवानले दिँदैन, नत्रलाई लीला नै हुँदैन, सृष्टि नै हुँदैन। हरेक जीवलाई बराबरी शक्ति दियो भने के हुन्छ? सबै पहलमान भयो भने के हुन्छ? सबै मान्छे मात्रै भयो भने संसार हुन्छ? हुँदैन। त्यहाँ त मान्छे, स्त्री, पुरुष, नर नारी, होइन? अब चाहिँ कीट पतंग सबै 84 लाख योनि त चाहियो नि त। तब न सृष्टिमा वैशिष्ट्य हुन्छ, वैचित्र्य हुन्छ, बल्ल पो सृष्टिमा आनन्दको लीला हुन्छ त नि। यो वैचित्र्यलाई पनि स्वीकार्नुपर्छ, सापेक्षलाई पनि स्वीकार्नुपर्छ भन्छ गीताले। सबै कुराको व्याख्या छ गीतामा।
ईश्वरको अवतार भइरहन्छ, नाना अवतारहरू हुन्छ, भूभार हरण गर्नुहुन्छ भगवानले। र यसमा यो चौथो अध्यायमा अर्को कुरो पनि छ। अलिकति अहिले वर्तमान समाजमा अघि हाम्रो झुमनाथजीले भन्दै हुनुहुन्थ्यो, वर्तमान समयमा गीताको उपादेयता के हो भन्दा, जस्तो यो अहिले जातीय विभेदका कुराहरू छन् नि, वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेदका कुराहरू छन् नि, यो छैन वास्तवमा। शास्त्रले कहीँ छ भनेको छैन। यो एउटा अहिले भने जस्तै वैचित्र्य मात्रै हो। वास्तवमा विविधता हो, अनेकतामा एकता हुनुपर्छ। यो गुण र कर्म अनुसार चाहिँ 4 वर्ण भनेको हो, चातुर्वर्ण्यमय सिस्टम, गुण कर्म विभाग छ। भगवानले भन्नुभयो गुण र कर्मको आधारमा प्रकृतिमा जुन 3 गुण छन्, त्यो गुणबाट अभिप्रेरित भएर जीवले जुन विभिन्न किसिमको कर्महरू गर्छ, त्यसको आधारमा यो 4 वर्ण रहेका हुन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यो जन्मको आधारमा होइन है, बिल्कुल होइन। जन्मकै आधारमा विद्वान र कोही अज्ञानी हुन्छ? हुँदैन नि। विद्या अध्ययन गरेन ज्ञानी हुने हो, शिक्षित हुने हो। नगर्ने मान्छे ब्राह्मणकै छोरो भनेर पनि, डक्टरकै छोरो पनि नपढे त अनपढै हुन्छ के अरे, गमारै हुन्छ के अरे। पढ्नु पर्यो, जान्नु पर्यो, सिक्नु पर्यो। त्यो त अभ्यासबाट हुने कुरा हो। सबै कुराहरू अभ्यासबाट प्रस्फुटन गर्ने कुरा हुन्। ज्ञान त सबैसँग छ, कसले कति प्रस्फुटन गर्यो भन्ने कुरा हो। त्यसैले गर्दा यो 4 वर्ण भन्ने कुरो अहिलेको परिप्रेक्ष्यमा जन्मजात जातीय ट्याग लगाइदिनु हुन्न। यो चाहिँ बाहुन अरे, यो चाहिँ मङ्गोल अरे, यो चाहिँ यो अरे, यो चाहिँ द्रविड अरे, यिनीहरू यस्तै हुन्, यिनीहरू यस्तै हुन् हैन। शास्त्र चाहिँ बाहुनले बनाएको अरे हैन, अरू चाहिँ यस्ता अरे, यो मतवादी अरे भनेर यस्तो विभेद गरिन्छ नि, त्यो गलत हो, एकदम गलत हो। हरेक व्यक्तिलाई शास्त्रको अधिकार छ। हरेक व्यक्ति ब्रह्म प्राप्त हुन सक्छ, हरेक व्यक्ति योगी हुन सक्छ, हरेक व्यक्तिलाई उत्तिकै अवसर छ। यो वैदिक साम्यवाद भनेको यो हो नि त, सबैलाई त्यहाँ अधिकार छ। हाम्रो वेदव्यास पनि चाहिँ वेश्याका पुत्र थिए, हो कि होइन? शूद्रका पुत्र थिए। उनका बुवा अब चाहिँ त्यस्तै प्रसङ्गबाट, उनको पराशर ऋषिहरू पनि त्यही प्रसङ्गबाट आएका छन्। कस्ता कस्ता सुकदेव जस्ता, सुतजी जस्ता ऋषिहरू शूद्रका पुत्र थिए। नारदजी स्वयं दासीका पुत्र थिए, हो कि होइन? शास्त्रमा प्रमाण छ नि, कति प्रमाणहरू छन् शास्त्रमा। भगवान श्रीकृष्ण कुन वंशमा आउनु भएको थियो? वैश्य वर्णमा आउनु भएको थियो। यस्ता धेरै धेरै प्रसङ्गहरू शास्त्रमा छन्। विश्वामित्र क्षत्रिय थिए। कस्ता कस्ता ऋषिहरू, जाबालीको ऋषिको प्रसङ्गहरू आउँछ शास्त्रमा, ऐतरेयको प्रसङ्गहरू आउँछ वेदमा। ती मन्त्रद्रष्टा ऋषिहरू समेत एउटा चाहिँ शारीरिक हिसाबले त अरू जातिका थिए, तर जातिको कुनै माने राख्दैन त्यहाँनिर। गौतम ऋषिले चाहिँ त्यो जाबाललाई, सत्यकाम जाबाललाई त्यो वेदको चाहिँ उनी आचारवान सम्झेर, उनको त्यो एकदमै ब्रह्म पिपासा भएको कारणले गर्दा व्रतबन्ध आदिले संस्कार गराएर अनि वेदको ज्ञान दिए। उनी मन्त्रद्रष्टा भन्न पुगेपछि यस्ता कैयौँ प्रसङ्गहरू वेदमा छन्। संस्कार ठुलो कुरो हो, जाति हुँदै होइन। यो जातीय चाहिँ मान्छेले एउटा चाहिँ अहङ्कारमा मान्छे अहिले परेको छ, र यसमा चाहिँ बाहुन क्षेत्रीवाद भनेर ट्याग लगाइदिएको छ, यो गलत हो। यो बाहुन क्षेत्रीवाद भन्ने पनि हुँदैन। यो पछि बनाएका चाहिँ नकारात्मक चाहिँ प्रणालीहरू, परम्पराहरू। वास्तवमा ब्राह्मणत्व भनेको त त्यो ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्मलाई प्राप्त गर्यो त्यो ब्राह्मण हो। जातीय ब्राह्मण हुनै सक्दैन। यो कुरामा हामी क्लियर हुनुपर्छ। मगरको छोरो, राईको छोरो, दमाईको छोरो, कामीको छोरो, जुन जुन जाति भने पनि त्यो ब्राह्मण हुन्छ। त्यो त विद्वता र प्रज्ञाको नाम हो ब्राह्मण। यो कुरा शास्त्रले स्पष्ट निरूपण गरेको छ। अहिलेको 21औं शताब्दीमा आएर अझै पनि हामी जातीय आरक्षण र यस्ता यस्ता कुराहरू गर्छौँ। जातीय थिचोमिचो, दलक र दलितको कुराहरू गर्छौँ, पीडक र पीडितका कुराहरू गर्छौँ। यी सामाजिक विकृति हुने, यी सामाजिक विकृतिलाई त्यही ढङ्गले सम्बोधन गर्नुपर्छ। गीताले भन्न खोजेको पनि त्यही हो। भगवान श्रीकृष्णले पनि त्यही भन्नुभएको छ। श्रीकृष्णका चरित्रहरूमा तिनै प्रसङ्गहरू आउँछन्, कहीँ कतै विभेद भएको पाइँदैन। यो कुरालाई हामीले मनन गर्न जरुरी छ। र अगाडि कर्म सन्यास योग, सांख्य योग, ज्ञान योग र कर्मयोग, भक्ति योग। यो सांख्य योग र ज्ञान योगले नजिक नजिकबाट हेर्न मिल्दो रहेछ है। यद्यपि ज्ञान योगले अद्वैत ब्रह्मको निरूपण गर्छ, सांख्य योगले चाहिँ 24वटा प्राकृतिक तत्त्व र 25औं पुरुष तत्त्व, 26औं ईश्वर तत्त्वलाई व्याख्या गर्छ। सांख्य योगले कुरा उस्तै उस्तै हो। अनि कर्मयोग र भक्ति योग उस्तै हो, किनभने त्यसमा आफूभन्दा अलग कुनै एउटा सुप्रिम पावर छ, जसले जगतको नियन्ता हो, स्रष्टा हो, सर्जक हो।
त्यसैमा समर्पित भएर आफ्ना कर्महरूलाई समर्पित गरेर कर्मको फल आश नगरिकन ढुक्क भएर कर्म गर्नुपर्छ भन्ने दुईटा मार्ग छ। अथवा ज्ञानयोगीहरूको दृष्टिमा चाहिँ त्यागको मार्ग हो, सन्यासको मार्ग हो भने कर्मयोग अथवा भक्तियोगको मार्ग भनेको चाहिँ व्यावहारिक मार्ग हो, प्र्याक्टिकल मार्ग हो। यो दुईटा मार्ग छन् वास्तवमा आध्यात्मिक सिद्धिको लागि, मुक्तिको लागि, भगवत प्राप्तिको लागि। तर भगवानले रिफर के गर्नुहुन्छ त वर्तमान समयमा कर्मयोग वा भक्तियोग नै श्रेष्ठ हो भन्नुहुन्छ। सन्यासको मार्ग भन्दा कर्मयोगको मार्ग वा भक्तिको मार्ग नै श्रेष्ठ हो भन्नुहुन्छ। 6औं अध्यायमा म अलिकति समयले नेटो काट्ला, समय धेरै मैले लिइसकेँ जस्तो लाग्छ, तैपनि अब म छुट्याउँछु। 6औँमा आत्मसंयम अथवा ध्यान योग। सम्यक ध्यान विधिबाट चाहिँ मुक्ति प्राप्त गर्न सकिन्छ, परम सिद्धि प्राप्त हुन्छ। ध्यानका विधिहरू छन्, अष्टाङ्ग योगका विधिहरू छन्। अष्टाङ्ग योग जुन पतञ्जलिले प्रतिपादन गर्नुभएको छ र अन्य विभिन्न परम्परामा क्रियायोगका प्रसङ्गहरू छन्, अष्टाङ्ग योगका प्रसङ्गहरू छन्। त्यो वैज्ञानिक छ, जो हामीले गर्नुपर्छ। आज सारा विश्व योगमय भइरहेको छ। 21 जुनलाई अहिले चाहिँ विश्व अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने गरिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। विभिन्न योग ऋषिहरूले यसलाई चाहिँ प्रचार प्रसार गर्दै हुनुहुन्छ र विभिन्न योगका विधिहरूबाट र ध्यानका विधिहरूबाट पनि सिद्धि प्राप्त हुन्छ। ज्ञान विज्ञान योग त गीताको प्राण हो। म विज्ञानको पनि विद्यार्थी, अध्यात्ममा सानैदेखि अभिरुचि रह्यो र यो ज्ञान र विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर समले भने जस्तै ज्ञान विज्ञान योग गीताको 7औं अध्याय पढ्नु होला, सबैले दोहोऱ्याइ पढ्नु होला। सम्पूर्ण ज्ञान र विज्ञान यही छ। यो चाहिँ सरिदयता दर्शनले भन्न खोजे त्यही हो कि जस्तो मलाई लाग्छ। यसले ज्ञान र विज्ञानलाई जोड्छ के वास्तव। हृदयलाई भनिन्छ नि, सच्चिदानन्द विशुद्धदेवले भन्नुभएको छ नि, हृदयमा समझदारी, अनि काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी, हृदयमा इमानदारी। जुन तीनवटा कुरालाई हेड, ह्यान्ड एन्ड हार्ट, यो तीनटालाई जोड्ने काम गर्छ ज्ञान विज्ञान योगले। मत परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तम सूत्रे मणिगणा इव, जो भगवानले भन्नुभएको छ 7औं अध्यायमा। अष्ट प्रकृतिको प्रसङ्गमा अघि मैले भूमि रापो नलो वायु भन्ने जुन श्लोकलाई पनि उद्धरण गरेँ, त्यो पनि ज्ञान विज्ञान योगमा आउँछ। यो अत्यन्तै गहन छ। यो विज्ञानको विद्यार्थी हुँ भन्नेले, म त विज्ञान मान्ने, अध्यात्म किन मान्ने, गीता किन पढ्ने भन्ने मान्छेले ज्ञान विज्ञान योग पढ्नुपर्छ, बल्ल वास्तविक वैज्ञानिक हुन्छ हो। 8औं अध्यायमा अक्षर ब्रह्म योग। अक्षरम ब्रह्म परमम स्वभावोऽध्यात्म उच्यते। ब्रह्म भनेको के हो र अध्यात्म भनेको के हो, यसको परिभाषा, यसको यथार्थ निरूपण चाहिँ 8औं अध्यायमा अक्षर ब्रह्म योगमा छ। वास्तवमा अध्यात्म भनेको स्वभाव हो, आत्मा भनेको अध्यात्म। हामी आत्मा हो नि, हामी को हो त भन्दा ईश्वरको हामी स्वभाव हो। स्वभाव हो अध्यात्म उच्यते। त्यो परब्रह्मको स्वभाव भनेको उसको अभिन्न अंश। अंश भने पनि हुन्छ, अंश भनेको टुक्रा अलग्गै होइन ईश्वरबाट, टुक्रा काटेर फालेको जस्तो त्यसलाई अंश भनिँदैन। आध्यात्मिक भाषामा भन्दा अंश भनेको अभिन्न अङ्गलाई अंश भनिन्छ। अंशांशी भाव, अङ्गाङ्गी भाव, यसलाई स्वामी रामानुजको विशिष्टाद्वैत दर्शनले प्रतिपादन गर्छ, पुष्टि गर्छ। विशिष्टाद्वैत, अद्वैत हो तर कस्तो विशिष्ट खालको अद्वैत, अङ्गाङ्गी भाव, अंशांशी भावले यसलाई व्याख्या गर्छ। यसमा अहिले धेरै व्याख्या भन्न जाउँ। यो दार्शनिक विषय हो, श्रद्धेय गुरुवरहरू हुनुहुन्छ, अगाडि यो प्रसङ्ग आउँछ। अगाडि राजविद्या राजगुह्य योग 9औं अध्यायको सार हो। यसमा सबै मनुष्य सच्चिदानन्द भगवान प्राप्तिका अधिकारी हुन् र यसमा अपिचेत सुदराचार भजन्ति मामनन्य भाग साधु रेव समन्तव्यसम्म व्यवसितो हिस्सा। एकदम दुर्जन भन्दा दुर्जन व्यक्तिले पनि आजै अहिल्यै भगवत प्राप्ति गर्न सक्छ। यस्तो परम ग्रन्थ हो गीता। राजविद्या राजगुह्य योग, यति गहिरो ज्ञान त अन्त पाइँदैन गीतामा जस्तो। अत्यन्तै पतित भन्दा पतित व्यक्तिले पनि आजको आजै भगवत प्राप्ति कसरी गर्छ? भजन गरेर, पुरा निष्ठा र विश्वासपूर्वक भजन गर्यो भने भगवत प्राप्ति आजको आजै हुन्छ। त्यो कुरा अपिचेत सुदुराचार भन्ने एउटा त्यो श्लोकमा आउँछ। अनि यसको सारमा मनमना भव मद्भक्तो मध्याजीमा नमस्कुरु मामे वैश्यस्य युक्तैव महात्मानं मत्परायण भन्ने आउँछ 9औं अध्यायमा। सदसच्चा अर्जुन, हे अर्जुन, सत पनि मै हुँ असत पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। त्यो प्रसङ्ग आउँछ। 10औं अध्यायमा विभूति योग। वास्तवमा जीवन र जगतलाई ईश्वरसँग कसरी जोड्ने, टाइअप कसरी गर्ने, विभूति योग।
अरुन्धती न्यायको अनुसार, न्यायशास्त्रको अरुन्धती न्यायमा सबभन्दा चम्किलो तारा देखाएर अनि त्यसका नजिकका आसपासका मधुरा ताराहरूलाई पनि देखाएर सबैलाई एउटै सूत्रमा बाँध्ने काम जसरी अरुन्धती न्यायले गर्छ, त्यस्तै भगवानले विभूति योगमा मुख्य मुख्य संसारका जुन विभूतिहरू, पिपल, गाई अनि ऋषि, राजा, हैन, विभिन्न प्राणीहरू जो अलिकति ठुला बडा कहलिएका छन्, ती सबै कुरालाई विभूतिमा आफू दर्शाएर देखाएर अथवा बहुनैतेव किम ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृष्ण एकाम स्थेन स्थितो जगत, अन्तिममा तिमीलाई सबै कुरो किन चाहियो, सारा जगत मेरो एउटा अंशमा अडिएको छ, यो सबै मेरै स्वरूप हो भनेर भगवानले भन्नुभएको छ। विभूति हो। अहमात्मा गुणाकेश सर्वभूताशय स्थित, तिम्रो आत्मा नै मै हुँ, अहम आदिश्च मध्यञ्च भूतानाम अन्त एव च। यो शरीरको आदि जन्मादेश यतः भनेर जुन ब्रह्मसूत्रमा प्रतिपादन छ, ब्रह्मको परिभाषा, आदि मध्य अन्त पनि मै हुँ। यो शरीरको, संसारको, संसार पनि मेरै रूप हो, यो पृथ्वी मै हुँ, पहाड मै हुँ, स्थावराणाम हिमालय, भगवानले भन्नुभएको छ नि विभूति योगमा सबै प्रसङ्गहरू। यसरी सम्पूर्ण हरेक व्यक्ति, वस्तु, विशेषता, गुण, रूप, सौन्दर्य, लज्जा, गुण अवगुण पनि भगवानकै रूप हो। लक्ष्मी पनि भगवानकै अर्धाङ्गिनी हुन्, अलक्ष्मी पनि भगवानकै अर्धाङ्गिनी हुन्। हामीले लक्ष्मीको पूजा गर्दा अलक्ष्मीको पनि त्यही पूजा गर्छौँ। अलक्ष्मीलाई आफ्नो थान कहाँ राखेर, लक्ष्मीलाई आफ्नो थान कहाँ। सबैको आफ्नो भूमिका छ। धर्म पाप, होइन, राम्रो नराम्रो भन्ने कुरो सापेक्षिक सत्य हुन्, सबैको आफ्नो महत्त्व छ। तर त्यति हो, हामीले ग्रहण चाहिँ सत्यलाई गर्नुपर्छ। सत्यले धर्म हुन्छ, सत्यको बाटो अपनाउँदा त्यसले सुख दिन्छ, धर्मले सुख दिन्छ। यत्योभ्युदयनी श्रेयस सिद्धि सधर्म, कणाद महर्षिले भन्नुहुन्छ, यो लोक र परलोक दुवैमा सुख दिने चाहिँ धर्मको बाटो हो, धर्म कहिले छोड्नुहुन्न। 11औं अध्यायमा विश्वरूप दर्शन योग, यसको सार भनेको यो सारा जगत ईश्वरमय छ, ईश्वरकै विराट स्वरूप हो। यो ईश्वरकै विराट स्वरूप हो संसार र ईश्वर अलग होइन भनेर पनि भगवानले यसलाई प्रतिपादन गर्नुभएको छ। 12औंमा भक्ति योग, भक्ति त गीताको प्राण हो, हृदय हो। ज्ञान योग, कर्मयोग, सांख्य योग सबै पर्छन्। भक्ति योग पूर्ण योग हो। भक्ति भनेको समुच्चयवाद हो। वास्तवमा भक्ति भनेको समुच्चयवाद हो। जो असल भक्त हो नि, ऊ ज्ञानी पनि हुन्छ, त्यागी पनि हुन्छ, कर्मी पनि हुन्छ, सबै हुन्छ। भक्ति भनेको एउटा यस्तो रसायन हो जसले सबैलाई जोड्छ, के पनि छोड्दैन। भक्ति भनेको छोड्नु होइन, जोड्नु हो। सबैलाई जोड्ने रसायनको नाम भक्ति हो। योग भनेको त आफैमा जोड हो। भक्ति अझै प्रेमको रसायन हो जसले सबैलाई जोड्छ। प्रेमको रसायनले जोड्ने समष्टिवाद, सहृदयतावाद भनेकै भक्ति योग हो। वास्तवमा यो सहृदयतावाद भन्ने शब्द र भक्ति योग भनेको एउटै हो भन्ने मलाई लाग्छ। अगाडि क्षेत्र विभाग योग मैले अघि नै निवेदन गरेँ, यो सांख्य योगसँग नजिक छ। दृश्य र द्रष्टा, दिग्दृश्य विवेक शङ्कराचार्यले भन्नुभएको छ नि, दिग्दृश्य विवेक यो कुरो आउँछ। यसमा धेरै व्याख्यामा अहिले नजाउँ, यो दार्शनिक व्याख्या हुन्छ। गुणत्रय विभाग योग, ईश्वर भक्तिद्वारा 3 गुणबाट अतीत भई मोक्ष प्राप्त गर्न सकिन्छ। गुणातीत हुने प्रसङ्ग आउँछ। 3 गुणबाट, त्रिगुणमय छ जगत, यो जगत सञ्चालन 3 गुणबाट हुन्छ। कर्ता भनेको गुण हो, वास्तवमा कर्ता आत्मा होइन, यो त साक्षी द्रष्टा मात्रै हो। यो 3 गुणबाट यो जगत परिचालित छ, स्वयमेव कर्म भइरहेको छ। यसमा हामी द्रष्टा भावले हेर्नुपर्छ। र कि त हामीले एकदमै साक्षी भावमा गएर गुणातीत हुन सक्छौँ ज्ञान योगको विधिबाट, सांख्य योगको विधिबाट, अथवा भक्ति योगबाट चाहिँ भगवानको अनन्य अव्यभिचारी भक्ति गर्यौँ भने हामी त्रिगुणातीत हुन सक्छौँ। सबै विधिहरूको मार्ग प्रशस्त भगवानले गर्नुभएको छ। 15औं अध्यायमा पुरुषोत्तम योग यस्तो छ, क्षर, अक्षर र अक्षरातीत 3 प्रकारको चाहिँ पुरुष हुन्छ। यहाँ स्वतन्त्र अस्तित्वहरू छन् जसमा एउटा प्रकृति छ, एउटा यसको साक्षी पुरुष छ, जीवात्मा छ, र जीवात्माको पनि अधिष्ठान, यसको पनि साक्षी भनेको परब्रह्म परमात्मा छ। उत्तम पुरुषतत् अन्य परमेत्युदारित यो लोकत्रयमाविश्य विभर्त्यवेश्वर, त्यो उत्तम पुरुष भनेको परब्रह्म परमात्मा हो। दैवासुर सम्पद विभाग योग, आसुरी र चाहिँ दैवी सम्पत्तिहरू हुन्छन्, गुणहरू हुन्छन्।
त्यसमध्ये हामीले मुक्त हुनको लागि दुर्गुण दुराचार व्यभिचारलाई त्याग्नै पर्छ। व्यभिचारी पनि हुने, दुर्गुण पनि धारण गर्ने, मस्त खानपिन पनि गर्ने, भोग पनि गर्ने, जे मन लाग्यो त्यही गर्ने, अनि ईश्वर पाउँछु पनि भन्ने। दुईटै हातमा त्यसरी लड्नु सम्भव हुँदैन। हो, सम्यक मार्ग छ। सन्तुलित जीवनशैली हामीले अपनाउन सक्यौं भने, भगवान बुद्धले भने जस्तै सम्यक अष्टाङ्गिक मार्ग अपनाउन सक्यौं भने, पञ्चशील सहितको जीवन अपनाउन सक्यौं भने हाम्रो मुक्ति हुन सम्भव छ। त्यसको लागि दुर्गुण र दुराचार भने त्याग्नै पर्छ। 17औं अध्यायको सार भनेको के हो त? श्रद्धात्रय विभाग योग। 3 प्रकारका श्रद्धा हुन्छन्, राजसी, तामसी, राजसी, सात्विक श्रद्धा। तामसी श्रद्धाले, राजसी श्रद्धाले दुःख दिन्छ, सात्विक श्रद्धाले उठाउँछ, अझै सात्विक श्रद्धाले गुणातीत हुनलाई सहयोग गर्छ। र हामीले जे कर्म गर्छौं सत ईश्वरमा विश्वास गरेर गर्नुपर्छ। र ओम तत्सत इति निर्देशो ब्रह्मणस् त्रिविधा स्मृत भनेको छ गीताको 17औं अध्यायको सारमा। हामीले ओम तत् र सत भनेको ईश्वरका नाम हुन्, त्यो सार्वभौम नाम हुन्। ओम तत् र सत, सत भने पनि तत् भने पनि, तत्त्वमसि महावाक्यमा आउने तत् जो अधिष्ठान हो, त्यो भागतागा लक्षणबाट जुन पुष्टि हुन्छ, त्यो तत् तत्त्वको सारभूत त्यो ब्रह्म हो। त्यस्तै सत भनेको त सत ब्रह्म भइहाल्यो। नासत्व विद्यते भावो नभावो विद्यते सत। सतको अभाव छैन, असतको भाव छैन, दोस्रो अध्यायमा पनि आउँछ। र ओम, ओम इति सर्वम तस्य वाचक प्रणव तज्जपस्तदर्थ भावनम योग सूत्रले पनि भनेको छ। त्यो ओम भनेकै परब्रह्म परमात्मा। ओम भने पनि, कृष्ण भने पनि, राम भने पनि उही हो। उसैका अनेक आयाम हुन्, अनेक अभिव्यक्ति हुन्। ओम नै परब्रह्म परमात्मा भगवान हो। जुन नाम लिए पनि हुन्छ। भगवानको नाम के हो भनेर हजुर हामीलाई कसैले सोध्यो भने, कृष्ण भनौँ, राम भनौँ, शिव भनौँ, दुर्गा भनौँ, अथवा ओम भनौँ, तत् भनौँ, सत भनौँ, जे भने पनि सही। यति डेमोक्रेटिक छ हाम्रो धर्म। एउटै शब्दमा आपत्ति छैन, स्वरूपमा आपत्ति छैन। जसरी माने पनि हामीले केन्द्रलाई मान्ने हो। पृथ्वीको केन्द्र कहाँ भन्दा यहीँ बसे पनि केन्द्र हो, अमेरिका गए पनि केन्द्र हो। तर हाम्रो लागि हामी जहाँ जन्म्यौं त्यही केन्द्र हो। हाम्रो जरकिलो नेपालै हो। हामी कहाँ उद्गम भयो हाम्रो शरीरको? शरीर पनि, शरीर छुट्टै आत्मा छुट्टै भनेर चाहिँ शरीरलाई उपेक्षा गर्न जरुरी छैन। हामीले अघि नै भन्यौं, शरीर सँगसँगै हामीले धर्म गर्ने हो। शरीर माध्यम खलु धर्म साधनम, यो पुरुषार्थको साधन हो। त्यसैले गर्दा हामी जहाँ जन्म्यौं, जहाँ हुर्क्यौं, हाम्रो राष्ट्रियता, हाम्रो धर्म, जननी अनि हाम्रो धर्म, स्वधर्म, हाम्रो कर्तव्य कर्म, हाम्रो धरती हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि भगवान रामले सिकाउनु भएको छ। स्वधर्मो निधनम श्रेय परधर्मो भयावह, गीताले सिकाएको छ। स्वधर्म र स्वराष्ट्रको लागि हामी मरिमेट्नुपर्छ भन्ने दर्शन यो गीतामा छ। र मोक्ष सन्यास योगमा गएर गीताको परिसमाप्ति हुन्छ। र यसमा स्वधर्म पालनामा भगवानले जोड दिनुहुन्छ। र आफ्नो वर्ण अनुसारको कर्म, अथवा त्यो वर्ण भनेर चाहिँ निश्चित तिम्रो वर्ण यही हो भन्ने कुरो पनि छैन। समय सापेक्ष व्याख्या गर्दा हाम्रो जस्तो रुचि छ त्यो कर्ममा हामी तत्चित्त भएर लाग्नुपर्छ। हामी अब बुद्धिको कर्म गर्छौं, विद्याको कर्म गर्छौं, अथवा प्रशासन सुरक्षाको कर्म गर्छौं, अथवा व्यापार उत्पादनको काम गर्छौं, अथवा श्रम र सेवाको काम गर्छौं। हामी जे गर्छौं त्यसमा ब्रह्म भाव गरेर स्वे स्वे कर्मण्य वीरता संसिद्धि लभते नरा स्वकर्मणा तमभ्यर्च सिद्धिम विन्दन्ति मानवा। भगवानले भन्नुहुन्छ, आफ्नो कर्म भगवानलाई अर्पण गरेर हाम्रो जे कर्म छ, अलिअलि अवगुणै देखिने भए पनि आफ्नो स्वधर्म हामीले छोड्नु हुँदैन, आफ्नो काम छोड्नु हुँदैन। अलिकति दुःख भयो नि आफूले गरिरहेको काम छोड्नु हुँदैन। छोड्नै परे पनि त्यो चाहिँ अलिकति युक्तिसङ्गत हुनुपर्छ, सर्वजना हिताय हुनुपर्छ। आफ्नो प्रमादले, आफ्नो स्वार्थले आफूले गरिरहेको काम छोडिहाल्न चाहिँ हुँदैन। उही पढाइराखेको शिक्षकले जग्गाको दलाली गरेर धेरै कमाउँछु भनेर त्यो पैसा कमाउनुतिर दौडिनु भएन, व्यापारतिर दौडिनु भएन, त्यो पाप हुन्छ। होला पैसा त आउला, पैसा धेरै आउनु चाहिँ सत्कर्म होइन, त्यो स्वधर्म होइन। पैसा कमाउनु स्वधर्म होइन। आफ्नो मेहनतले, योग्यताले, क्षमताले, सर्वजना हितायको भावले जति कमाउन सकिन्छ त्यही हो स्वधर्म। त्यो धेरै थोरैको कुरो पनि हुँदैन। धनसँग लगेर धर्मलाई जोड्न हुँदैन। धना धर्म तत्त्व छ। धनबाट त धर्म पो कमाउने हो त, धर्मले धन कमाउने होइन नि।
यो कुरो बुझ्नु जरुरी छ। यिनै कुराहरू हुन् गीताका चाहिँ सार कुराहरू। र यो कलिकालमा चाहिँ विशेष गरी अहिलेको समयमा चाहिँ वास्तवमा यो शूद्र भन्ने, हेप्ने, नारीलाई हेप्ने, होइन, लैङ्गिक विभेद गर्ने, जातीय विभेद गर्ने, अनि यो वर्ण त्यो वर्ण भनेर विभेद गर्ने यो कुराहरू चाहिँ गीताले भनेकै छैन। त्यसमा चाहिँ स्वे स्वे कर्मण्य भिरत संसिद्धि लभते नरा, जसले जुन कर्म गर्छ त्यहीँबाट सिद्धि हुन्छ, भगवत प्राप्ति हुन्छ। यो होइन कि बाहुनहरू ब्राह्मणहरू चाहिँ छिटो मोक्ष हुने, अरू जातिको नहुने भन्ने कुरै होइन, सवालै होइन। जो जहाँ छ त्यहीँबाट मुक्त हुन्छ। नारीको त झन् ठुलो त्याग छ, तपस्या छ। नारी झन् छिटो मुक्त हुन्छ। नारीमा श्रद्धा हुन्छ, प्रेम हुन्छ, लज्जा हुन्छ, विनय हुन्छ। नारीले आफ्नो स्वभावलाई जान्नुपर्छ, पुरुषले पनि आफ्नो स्वभावलाई जान्नुपर्छ। जसले जहाँबाट जे कर्म गर्दैछ त्यो कुरालाई उसले बुझ्नुपर्छ। आफ्नो स्वधर्म जानेर उसले कर्म गर्नुपर्छ। कर्म कहिल्यै छोड्नु हुँदैन। गीताको सिद्धान्त नै वास्तवमा कर्मयोग हो। वास्तवमा गीताले सन्यास गर भनेकै छैन, जुन अर्जुनकै उदाहरणबाट पुष्टि हुन्छ। अब म अब करिष्ये वचनम तब भनेर, हे प्रभु म हजुरले भनेको मान्छु, म कर्म गर्छु, म कर्मयोग गर्छु, मलाई अब शोक मोह छैन। को मर्छन् को बाँच्छन् मलाई त्यो सरोकार भएन, मैले केवल धर्मयुद्ध गर्छु। उनी अब युद्धमा प्रवृत्त हुन्छन्। उनी अब भगवानको शरणमा उनी कर्म गर्न तयार हुन्छन्। उनी एकदम उत्साहित हुन्छन्। हामी पनि हाम्रो जीवनमा अत्यन्त विषादको घडीमा, दुःखको घडीमा यो गीताको ज्ञानलाई अवलम्बन गरेर हामी आफ्नो जीवनमा जस्तोसुकै समस्या परे पनि, दुःख परे पनि त्यसलाई फत्ते गर्न सक्छौँ। गीताले मलाई यो सिकाएको छ, हजुरलाई सिकाएको छ। हामी यो सिक्दैछौँ गीताबाट। हामी कोही पनि पूर्ण विज्ञ छैनौँ, तर हामीलाई गीताले एउटा आलोक दिएको छ, मार्ग प्रशस्त गरेको छ, जीवन जिउने कला सिकाएको छ। महात्मा गान्धीले भन्नुहुन्थ्यो नि, जब मलाई विषादले घेर्छ म गीताजीको शरणमा जान्छु। सोपेनहावर, अल्बर्ट आइन्स्टाइन, एडिसनदेखि लिएर पश्चिमा विद्वान दार्शनिकहरूले पनि गीता पढे, अनुशीलन गरे। उनीहरू मस्त भए। मुक्त कण्ठले उनीहरूले पूर्वीय वाङ्मयको आज प्रशंसा गर्छन्। गीता परम वेदान्त शास्त्र हो भनेर उनीहरूले स्वीकारेका छन्। त्यसैले गीताको महिमा जति गरे पनि कम हुन्छ। यो अकाट्य शास्त्र हो, परम विज्ञान हो, यो ज्ञान विज्ञान हो। त्यसैले गर्दा मैले आज मेरो निर्धारित समयभन्दा धेरै समय लिएँ, म क्षमा प्रार्थी छु। गीताको सार भनेको कस्तो भन्दा, गीताको सार भनेको जे भयो राम्रो भयो, जे भयो राम्रैको लागि हुन्छ भनेर कहीँ के लेखेको पाइन्छ नि, हो त्यति कुरामा भुल्न हुँदैन। त्यसले मान्छेलाई झुलाएको छ। मान्छेले पढ्छ छोडिदिन्छ, त्यो होइन। स्टेप बाई स्टेप 18 अध्यायको अध्ययन नगरिकन त्यो सारमा गयो भने त्यो गल्ती हुन्छ। कस्तो हो भने सार भन्ने कुरो पनि सार जानेको मान्छे चाहिँ पूर्ण हुँदैन, त्यो सही ज्ञान होइन। जसले विषयवस्तु पढेकै छैन उसले सार कसरी पत्ता लगाउँछ? त्यसैले गीताको सार जान्नु छ भने म त निवेदन गर्छु, विनम्र निवेदन गर्छु, पहिला गीता पढ्नुपर्छ। गीता नपढेको मान्छेले गीताको सार कसरी बताउँछ? सम्भवै छैन। 18 अध्याय गीता, 700 श्लोक छन्, पढ्नुपर्छ। नपढे सुन्नुपर्छ। गीता पढेर मात्रै यसको सार बुझ्न सकिन्छ र त्यो घनीभूत हुन्छ, त्यो फलदायी हुन्छ। मैले यति निवेदन गरेँ। मैले धेरै समय लिएकोमा क्षमा प्रार्थी छु। श्रद्धेय गुरुदेवहरूको अगाडि म एउटा सामान्य एउटा सिकारु, म एउटा विद्यार्थी हुँ। गुरुदेवहरूले यसलाई मेरो केही गल्ती भएको भए, मेरो एउटा त्रुटि सम्झेर, मानवीय कमजोरी सम्झेर त्यसलाई क्षमा गरिदिनु होला। सम्पूर्ण श्रद्धेय, श्रद्धालु, गीता प्रेमी, श्री राधाकृष्ण प्रेमी श्रद्धेय जनहरूले मलाई क्षमा गरिदिनु होला र केही राम्रा कुरा आएछन् भने भगवानको प्रसाद सम्झेर लिइदिनु होला। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण।